छोडिदिनुस्। तपाई यहाँ किन आउनु भएको, किन म यहाँ छु यसलाई महसुस गर्नुस्। र आजको दिन तपाईहरु नेपालमा हुनुहुन्थ्यो भने यहाँ कति रमाइलोले मनाउनुहुन्थ्यो, तर ती सबै कुराहरू तपाईहरुले यहाँ पूर्ण रूपमा 100% नपाए पनि डिएक्सनका आदरणीय रिस्पेक्टेड सम्मानीय लिडरहरूले यो गरेको कार्यक्रमको विशेष सम्मान गर्न चाहन्छु। डिएक्सनका यी आयोजक सम्पूर्ण सम्मानीय लिडरहरूलाई त्यसैको कारणले तपाई कहाँको म कहाँको र कहाँका व्यक्तित्वहरू छौं। आज हेर्नु सेलरोटीको, अचारको, भुटनको हरेक चीजको स्वाद हामी लिँदैछौँ। सोच्नुस्, त्यस कारणले तपाईहरु सबैलाई विशेष यो तिहारको, भाइटिकाको र आउँदै गर्दाको यो छठ पर्वको पनि अन्तर्हृदयदेखि डिएक्सन यो कुवेतको पुरै इन्टायर टिमको तर्फबाट तपाईहरु सबैलाई शुभकामना अर्पण गर्न चाहन्छु। अब म तपाईहरुलाई के भन्न चाहन्छु भने हामीले यो समय केवल 1 घण्टा लिने छौं। 1 घण्टाको समयपछि तपाईले खाने, नाच्ने, रमाउने, भेउजी, भैलो विभिन्न खालका कार्यक्रमहरू तपाईहरुले एन्जोय गर्नुहुन्छ यहाँ। त्यस कारणले म तपाईहरुलाई के भन्छु भने सबभन्दा पहिला जसले तपाईलाई यो कार्यक्रममा उपस्थित गराउनको लागि अभियान चलाएर उहाँको थ्रुबाट यहाँ आउनुभयो, उहाँहरु सबैलाई सम्मान प्रकट गर्दै तपाईहरुको प्रस्तुतिको लागि पनि, यहाँ उपस्थितिको लागि पनि विशेष सम्मान प्रकट गर्दै तपाईहरु सबैलाई म के भन्न चाहन्छु भने हामीले 4 केडी लगाएका थियौं। 1 पर्सन 4 केडी, 4 केडी। सो तपाईहरु सबैले यदि 4 केडी दिन अझै पनि भ्याउनु भएको छैन भने तपाईहरुलाई जसले यहाँ इन्भाइट गर्नुभयो यो 4 केडीको राशि सम्बन्धित लिडरहरूलाई दिनुभयो भने हामीले यो काम गर्नको लागि सजिलो रहेछ। यो पनि मैले तपाईहरुलाई रिक्वेस्ट गर्न चाहन्छु। सबैजना सन्चै आरामै हुनुहुन्छ? साँच्चै नै सन्चै हुनुहुन्छ? मान्छेले भन्ने गर्छ सन्चै हुनुहुन्छ, म सन्चै छु, तर भित्र कस्तो व्यथा छ के थाहा? पैसाको व्यथा, रोगको व्यथा, समस्याको व्यथा। तिहार आउँछ, चाड आउँछ, नयाँ वर्ष आउँछ, फेसबुकमा नराम्रो काललाई राम्रो ठुलो मान्छे विभिन्न खालका भिडियोहरू तयार गरेर हामी पोस्ट गरिरहेका छौँ। यो सन्चै भन्ने गर्छ अझको संसारमा म ठुलो मान्छे त होइन, तर ठुलो सोचका साथ यहाँ डिएक्सन तपाईहरु सबैको लागि एउटा के काम गर्नुहुन्छ अहिले डिजी नेपालको इन्स्पेक्टरभन्दा माथिल्लो लेभलको हुन्छ। त्यस कारणले यसलाई बुझ्ने प्रयत्न गरिदिनुहोस् प्लिज। यहाँ तपाईले पैसा मात्रै होइन, यहाँ तपाईले शिक्षा मात्रै होइन, यहाँ तपाई सेल्सम्यान मात्रै होइन, तपाई जीवनमा धनी कसरी बन्ने, धनी बन्ने लक्षण धनी बन्ने एउटा लक्षण तपाईले भन्नु। तपाई हाम्रो कामले धनी बनाउँछ, नेटवर्क बनाउँछ। त्यस कारणले धनी बन्ने एउटा बाटो छ कि त तपाई धनी घरमा जन्मिनु पर्यो कि तपाई मास्टर डिग्री पीएचडी होल्डर हुनु पर्यो। जबले त जो करप्ट पर्छ अन्तिमसम्म काम गर्नुहोस्। काम गराउँदै सर्भाइभ गर्नुहुन्छ जीवन, नत्र हुँदैन। यो कुराको मध्यनजर गर्दै धनी बन्ने बाटोमा हिँड्नुहोस्। वान डे यु विल बी देयर अन टप। ब्रिजको क्याटेगोरीमा त्यो यो ब्रिजको काम गर्छ। सजिलो छ तपाईँ हिँड्दै गरेको बाटोमा भने, तपाईलाई सबैले तारिफ गर्छन् भने तपाईँ त्यो सही ठाउँमा पुग्नुहुन्न। जहाँ विरोधी हुन्छन्, जहाँ अल्छा हुन्छ, त्यसले तपाईलाई लान्छ सफलताको ठाउँमा। यो भाषा बोल्दै तपाईहरु सबैको जीवनमा स्वास्थ्य पनि मिलोस्, समृद्धि पनि मिलोस्, खुसी पनि मिलोस्। डिएक्सन कुवेतको तर्फबाट तपाईहरु सबैलाई शुभकामना दिन्छु।
भन्न चाहन्छु अल्लाह करो भएन सम्बन्धित दिनहरूलाई दिनु होला किनकि पनि विभिन्न खालका माहौल त्यसलाई परिपूर्ति गर्नुपर्छ कार्यक्रम भएपछि सबै आफ्नो आफ्नो बाटो लागिन्छ त्यस कारणले यो जसले चाहिँ यहाँ आएर पैसा दिने बाबु दिनको लागि हार्दिक अनुरोध एगो लेभल हाम्रो मिल गइल बा देखा देखा छोटो स्टार है लिडरहरु 10 मिनेट दिनुहुनेछ म यो कार्यक्रमको चाहिँ फर्केर सुनाउँदैछु लिडरहरुले 10 मिनेट दिनुहुनेछ उहाँहरुको मैले एउटा कुरा के गर्छु एउटा मान्छे पैसा एक 40 वर्षसम्म बाँच्न उसले कति कुराहरू गर्नु तर तपाईहरुले यो 1 घण्टाको बसाइमा 10 मिनेटमा एउटा जीवनको चरण थाहा पाउन सक्नुहुन्छ यदि तपाईको दिमाग यो कार्यक्रममा फोकस गरेर बस्नु भएको छ होइन चलिरहेको छ जिन्दगी कटिरहेको छ किधर जाना है मालूम नहीं सुबह जाना है शाम को आना है ड्यूटी करना है पैसा आ गया 30 दिन काम किया घर भेजा खा त्यस कारण यो 10 मिनेट 60 वर्षको अनुभव हुन सक्छ संघर्षका अनुभव हुन सक्छ त्यस कारणले तपाईहरुले रिएक्सन गर्नुस् या नगर्नुस् तर यसलाई बोल्नु तपाईको जीवनमा भनेर अब म कार्यक्रमको फर्मेटतिर जान चाहन्छु आजका 10 मिनेटको क्लास अनुभव शेयरिङ गर्नको लागि तपाईहरुलाई तिहारको शुभकामना दिनको लागि यहाँ उपस्थित हुनुहुन्छ 5 जना स्पिकरहरु हुनुहुन्छ सँगसँगै यहाँ खेलको पनि कुरा हुनेछ यो भिजिटाको कुरा पनि हुनेछ र देउसी भैलेको पनि विशेष प्रोग्राम एकदमै रमाइलो हुनेछ हामी अलिकति बैठने के लिए जगह है सर ह्युज कङ्ग्रेचुलेसन भन्न चाहन्छु यात्री गुड दिए म तपाईहरुलाई भन्न चाहन्छु रिएक्सन परिवारहरुले हामी गुड मर्निङ रिएक्सन किन भन्छ यो पनि तपाईहरुले सुन्नु भएको छ नि जीवनको बिहानीको लागि रिएक्सनमा गुड मर्निङ कुरा तपाईहरुले बुझ्नु भएको छ दिनको बिहानीको लागि हैन जीवनको बिहानीको लागि स्टडी गर्नुस् रिएक्सन के हो र रिएक्सन किन गर्ने र यहाँ लिडरहरु कसरी सफल हुनुभयो यसको विषयमा तपाईहरु कुरा विभिन्न खालका माध्यमबाट बुझ्न सक्नुहुन्छ भन्दै अब म अगाडि बढ्न चाहे आजको यो उपस्थिति हामीले 200 ओभरको अन्दाजा लगाएका छौँ हामी 155 भन्दा माथि त्यहाँ साथीहरुको यहाँ देश छ र केही साथीहरु प्लस हुनुहुन्छ भन्ने मलाई लाग्छ र अब भने म ढिला नगरिकन आदरणीय रिएक्सन क्रिएटका सफल सक्सेस र फ्यामिली सहित यहाँ हुनुहुन्छ फ्रिडम लाइफ आजादीवाला जीवन यो जिउले रिएक्सन क्रिएटका सक्सेस सफल र तपाईँ हामीलाई यसरी यो माहौलमा एउटा खम्बाको काम गर्ने सफल लिडर हाम्रो बिचमा हुनुहुन्छ शुभकामना तिहारको शुभकामना दिनको लागि म उहाँलाई वेलकम गर्न चाहन्छु यशस्वी रमेश खत्री सर वेलकम साउन्ड सानो भयो Good morning, Reaction. Good morning. Good morning. इको नगर्नु इको भयो Good morning, Reaction. Good morning. Thank you. आजको दिन हामी सबैको लागि खुसीको दिन हो र शुभ दिन त्यसै कारण आजको शुभ दिन र शुभ घडीमा शुभ दीपावलीको पावन अवसर साथै हाम्रो पवित्र छठ पर्वको उपलक्ष्यमा यहाँ उपस्थित हुनुभएका आदरणीय रिएक्सन परिवारहरू सबैलाई चाहिँ म हार्दिक शुभकामना दिन चाहन्छु। ह्यापी दीपावली। र आजको यो प्रोग्राम हामी सम्पूर्ण रिएक्सन कुबेत नेपाली परिवारहरू एक ठाउँमा मिलेर आज यो प्रोग्राम गर्न हामी सफल भएका छौँ र यो प्रोग्रामलाई सफल बनाउनको निम्ति जति पनि हाम्रो रिएक्सन कुबेत नेपाली लिडर टिमका हाम्रा लिडर सर म्याडमहरू हुनुहुन्छ
सबैप्रति साथै हाम्रा आदरणीय सम्पूर्ण डिएक्सन परिवारहरूप्रति म हार्दिक नमन टक्राउन चाहन्छु। यहाँनिर हिजो बेलुकैदेखि हिजो दिनबाट नै उहाँहरू अनवरत रूपमा चाहिँ लागिरहनु भएको छ। कहाँबाट खसीको जोगाड गर्ने, कताबाट पानीको व्यवस्था, कताबाट चामल आदि इत्यादि धेरै कुराहरू। तपाईँ हामीलाई यस्तो लाग्दछ कि हामी प्रोग्राममा आयौँ, बस प्रोग्राम हेऱ्यौँ, बस्यौँ, मनोरञ्जन गऱ्यौँ, मजा लियो, भयो। तर त्यसको पछाडि जसले अर्गनाइज गर्छ, जसले मेहनत गर्छ, उसलाई थाहा हुन्छ एउटा प्रोग्राम सफल बनाउनको निम्ति कति मेहनत पर्छ। त्यसैले सबैप्रति म धन्यवाद दिन चाहन्छु। र वास्तवमा आजको प्रोग्राम हामीले धेरै कार्यक्रमहरू यहाँनिर हुनेछ, धेरै प्रोग्रामहरू हुनेछ, किनकि यहाँ आज हामी देउसी भैलो कार्यक्रम पनि गर्नेछौँ, केही खेलहरू खेलाउनेछौँ, आज हामी हाँस्नेछौँ, रमाइलो गर्नेछौँ, एकदमै मजा लिनेछौँ प्रोग्रामको। रेडी हुनुहुन्छ तपाईँहरू? ओके। त हेर्नुहोस्, एउटा प्रोग्रामलाई सुरुबाट अन्तसम्म भरपूर तरिकाले मनोरञ्जन गर्नको लागि, हामी खुसी रहनको लागि के चाहिँ चाहिन्छ मान्छेमा? सबैभन्दा पहिलो कुरा एनर्जी चाहियो, हो कि होइन? आज तपाईँहरूमा त्यो एनर्जी आउनुपर्छ, ताकि सुरुबाट अन्तिमसम्म चाहिँ हामी एकदम मजाले खुलेर आज रमाइलो गर्नेछौँ। त्यति मात्रै होइन, तपाईँसँग एनर्जी मात्रै भएर भएन, तपाईँको माइन्ड र बडी पनि हेल्दी हुन जरुरी छ। यदि तपाईँको बडी हेल्दी छैन, माइन्ड हेल्दी छ भने तपाईँले खुसी चाहिँ होइन लिन सक्नुहुन्न क्या मजा। त्यस्तै गरेर तपाईँको बडी हेल्दी छ तर माइन्ड हेल्दी छैन भने पनि तपाईँले मजा लिन सक्नुहुन्न। त्यस कारणले म चाहिँ यहाँ तपाईँलाई छोटो एउटा एनर्जी दिनको लागि र तपाईँको माइन्ड र बडीलाई सन्तुलन गर्नको लागि, अर्थात् आजको कार्यक्रमलाई भरपूर तरिकाले मनन गर्नको लागि चाहिँ एउटा म तपाईँलाई म चार्जअप गर्न चाहन्छु है। चार्जअप रेडी हुनुहुन्छ है? म यहाँ गर्छु मेरो त्यो चाहिँ डिएक्सनको क्ल्याप हो, त्यो तपाईँलाई चार्जअप गर्छ, किनकि डिएक्सनको क्ल्याप बिल्कुल फरक छ। तपाईँको माइन्ड र बडीलाई चाहिँ होइन सक्रिय बनाइदिन्छ। तपाईँको माइन्ड र बडी सक्रिय भयो भने मात्रै होइन तपाईँले यो क्ल्याप गर्न सक्नुहुन्छ। त्यसैले हामी चार्जअप हुन्छौँ र म जसरी यो चाहिँ क्ल्याप गर्छु तपाईँले कपी र पेस्ट सेम गर्नुपर्छ है। र मेरो चाहिँ यो म स्लोबाट स्टार्ट गर्छु, मेरो गति बढ्दै जान्छ र म सुपर फास्टमा म पुग्छु। त्यही प्रकारले तपाईँले पनि गति साथमा साथ मिलाएर चाहिँ अघि बढ्नुपर्ने हुन्छ। अनि एउटा कुरा यहाँ चाहिँ के चाहिँ क्लियर हुन्छ भने, यदि जसले यो गतिको साथमा आफ्नो गतिलाई पठाउन सक्नु भएन भने नि हामी यहाँ चाहिँ आज क्लियर के चाहिँ हुन्छ भने तपाईँहरूले डिएक्सनको चाहिँ प्रडक्ट नियमित रूपमा सेवन गर्नुभएको छैन। ओके, ध्यानपूर्वक हेर्नु होला तपाईँहरूले, सबैलाई फलो पनि गर्नु र यसमा चाहिँ गति पनि दिनु होला है त। ल म जसरी भन्छु सेम, ल त 1 2 1 2 3 1 2 3 4 1 2 1 गुड मर्निङ डिएक्सन। र अब भने ढिला नगरिकन डिएक्सन कुवेतकै होनहार र सफल र एउटा उच्च पदमा स्टाटस एचिभ गर्न सफल हुनुभएको हाम्रो आदरणीय ग्रेट लिडर सर, यो सबै माहौलमा यो गरौँ त्यो गरौँ भनेर कोर्डिनेट गर्दै अगाडि बढाउनु हुने अर्का होनहार लिडर दिदी खेम थापा सरलाई शुभकामनाको लागि वेलकम गर्न चाहन्छु। नमस्कार, मर्निङ। जुन तपाईँ हाम्रो महान पर्व शुभ दीपावलीको पावन अवसरमा जुन डिएक्सन कुवेत नेपाली टिमले एउटा आयोजना गरेको ती विशेष प्रोग्राममा उपस्थित सम्पूर्ण हाम्रा इष्टमित्रहरू, सेलिब्रेटीहरू, दाजुभाइहरू लगायत होल इन्टायर टिम, जहाँ जसरी जुन दुःख कष्ट गरेर हजुरहरू यहाँ यस प्राङ्गणसम्म उपस्थित भइदिनु भयो, सम्पूर्णलाई मेरो तर्फबाट एकचोटि फेरि पनि नमन टक्राउन चाहन्छु। र आज वास्तवमै भन्नुपर्दाखेरि तपाईँ हामीमा हाम्रा अन्य लिडर सरहरूले पनि केही जानकारी त गराइसक्नु भएको छ डिएक्सनको बारेमा। डिएक्सन के हो त भन्ने त्यो विषयमा म भन्न चाहन्न। आज भन्नु नै पर्दाखेरि त्यही डिएक्सनकै कारणले, त्यही डिएक्सनकै छत्रछायामा भएको कारणमा आज तपाईँ हामीहरू यस प्रकाण्डसम्म उपस्थित हुन सफल भएका छौँ। यो सम्पूर्ण देन भनेको डिएक्सनको एउटा कल्चरले गर्दामा हो, डिएक्सनको एउटा अपर्च्युनिटीले गर्दामा हो। आज प्रभावमा रहेर पनि तपाईँ हामीले यो डिएक्सनको एउटा प्लेटफर्म जस्तो सुवर्ण अवसर नपाएको भए आज तपाईँ हामीलाई एउटै छत्रछायामा राख्न थिएन होला र हाम्रो पनि एउटा महान सोच हुने थिएन होला।
यो महान सोच राइजर हुने डिएक्सन कम्पनीका फाउन्डर जो कि डिएक्सन कम्पनी फाउन्डर डाक्टर लिप्सुजी उहाँको देन हो। उहाँलाई पनि एकचोटि जोरदार ताली दिनु। तपाईँ हामीलाई आज यस प्रखण्डसम्म जानुपर्छ, प्रोग्राममा उपस्थित हुनुपर्छ, केही कुराहरू शुभकामना सन्देशहरू लिएर हामी पर्छ भनेर हामीलाई सन्देश पुर्याउनु हुने आफ्ना साथीभाइ इष्टमित्र लगायत डिएक्सनका लिडर उहाँको लागि पनि प्लिज एकचोटि तालीले सम्मान गर्नु। र म यो पनि भन्न चाहन्छु कि तालीले त हामीले सबैलाई सम्मान गर्यौँ र म पनि यहाँसम्म आएँ, त्यो मेरो पनि एउटा चाहत हो भनेर आफ्नो चाहतलाई पनि सम्मान गर्छु। अगर चाहत हुँदैन थियो भने प्रवासको ठाउँमा 8 घन्टा 10 घन्टा 12 घन्टा 2 दिन 1 दिन 1.5 दिन ड्युटी गरेर पनि यहाँ उपस्थित हुनुभएको छ। हिजोको ड्युटी आजको ड्युटी हिजो डबल ड्युटी गरेर पनि उपस्थित हुनुभएको थियो। यो आफ्नो चाहत हो, व्यक्ति आत्माको जलन हो, यो जलनले गर्दा पनि हो। र जुन यहाँ उपस्थित भइदिनु भयो यी मनका वेदनाहरूलाई लिएर एउटा मनोरञ्जन गरेर भनेर वर्ष दिनको एउटा पर्व भनेर त्यो पर्वलाई मनाउनको लागि पर्वसम्म हामीले यो अपर्च्युनिटी पाउनु त ठुलो अवसर हो। र यसै गरी यो अवसरको लागि वास्तवमा मानिस जीवनमा भौताइरहेको हुन्छ अवसरको खोजीमा, तर पाएर पनि गुमाएको हुन्छ। अघि सरले भन्नुभएको थियो, हजुरले मनन गर्नुभयो र म लामो कुरा नलम्बैकन सर्वप्रथम यस प्रोग्रामलाई हातले माला गरेर साथै सपोर्ट गर्नुहुने हाम्रा सम्पूर्ण हजुरहरू लगायत यहाँ साथ सपोर्ट दिएर सहयोग गर्नुहुने सम्पूर्णलाई एकचोटि खालि नमन टक्राउँदै उहाँहरूको नाम एकचोटि पास मानि जान्छ। उहाँहरूको लागि तालीले स्वागत गर्नुहुन्छ। हिजोदेखि अवरात्र दिन नभनिकन रात नभनिकन खट्नुहुने हजुरहरू आउनुहुन्छ है, हाम्रा अतिथि पाहुनाहरू इष्टमित्रहरू आउनुहुन्छ है भनेर जो आत्मसात गरेर यहाँसम्म हिजोको दिनबाट 2 बजी रात दिनदेखि भनौँ 4 बजीदेखि जो जति आफ्नो यता स्थलबाट भ्याएसम्मका लिडरहरू उपस्थित हुनुभएको थियो र उहाँहरूको नाम एकचोटि म वाचन गरिदिन्छु। तपाईँ हामीलाई साथ दिनुहुने जो हुनुहुन्थ्यो कि चित्र थापा सर, यसै गरी दुर्गा आले मगर सर, यसै गरी अर्जुन खड्का सर हुनुहुन्थ्यो र यसै गरी ओम माया मगर हुनुहुन्थ्यो, अनिता तामाङ काजी सर, यसै गरी धननारायण श्रेष्ठ, यसै गरी हुनुहुन्थ्यो हाम्रो एकजना केही छुट्टै किसिमको एउटा कल्चर भएको एउटा सिस्टम प्लेटफर्म हो। यो प्लेटफर्मबाट धेरै मान्छे सक्सेस भएको छ, धेरै मान्छेको जीवन परिवर्तन भएको देखेको छु। यहाँ कल्चर सिकाइन्छ। म एउटा सानो मैले पनि छोटो कथा जोड्छु। एउटा बाघले 2टा बच्चा जन्माएछ र जुन त्यो बाघको बच्चाहरू सानो जन्मेको बित्तिकै एउटा बाघको बच्चा चाहिँ एउटा मानिसले पक्रेछ। एउटा बाघको बच्चा बाघको आमाको पछाडि पछाडि दौडिन थालेछ जङ्गल। यसरी जङ्गलतिर दौडिँदै जाँदा जङ्गलतिर जाने बाघ आमा जस्तै हिंस्र, मासु चाहिने, फटा गर्ने, नक्कल गर्ने, घमण्डी गर्ने त्यस्तो खालको स्वभावको बनेछ। तर जुन बच्चा बाघले जन्माएको जुन बाघको आमाले जन्माएको जुन बच्चा थियो एउटा, त्यो बच्चा जो घरमा पालिएको बच्चा मान्छे जस्तै खेल्न थाल्यो। बाख्रासँग पनि खेल्न थाल्यो, कुकुरसँग पनि खेल्न थाल्यो, मान्छेसँग पनि खेल्न थाल्यो। विभिन्न तरिकाले चाहिँ सोसियली चाहिँ उसको मनस्थिति फिड भयो। आज सबैभन्दा पहिले कुरो चाहिँ म तपाईँहरूलाई यो जानकारी गराउन चाहन्छु। डिएक्सन त्यो प्लेटफर्म हो जसले भित्र आत्मादेखि, भित्र मनदेखि बुझेर यदि डिएक्सनको कल्चर सिक्छ भने त्यसले कल्चर सिकाउँछ। जो बाघले समाजको लागि अर्थात् अरूलाई हिंस्रकबाट बच्न, अरूलाई जो राम्रो प्यार गर्न र राम्रोसँग समाजमा रहेर आफूले जिउन सिकेको थियो, जो मान्छेले पालेको त्यो बाघको बच्चा, त्यस्तै यहाँ डिएक्सनमा मान्छेहरू परिवर्तन हुन्छ। त्यसैको सन्दर्भलाई जोड्न सकिन्छ आजको धेरै अनुहारहरू। डायमन्ड भन्छ, डायमन्ड सिम्पल कुरा होइन।
सुनभन्दा पनि अलिक माथिको मान्छे, सुनभन्दा पनि अलिक माथि किमतको जुन पोजिसन हो, आज धेरै सर हेर्नुहोस्, डबल डायमन्ड हाम्रो खेम थापा छ, हाम्रो के अरे धननारायण सर डायमन्ड, सिनियर डायमन्ड हाम्रो जो रमेश कुमार खत्री, हाम्रो दुर्गा बहादुर आले सर होइन, डायमन्डहरू थुप्रै छन्। यो डायमन्ड भनेको के, उहाँहरू चाहिँ त्यो हिंस्रक समाजबाट परिवर्तनशील समाजमा परिवर्तनको एउटा सोच बनाएर आफू परिवर्तन भएर अगाडि समाजलाई परिवर्तन गर्नुपर्छ भनेर अगाडि बढिराखेको समाज परिवर्तनशील जो युवा अर्थात् जनमतको रूपमा उहाँलाई चाहिँ मान्न सकिन्छ। त्यस्ता धेरै कुराहरू छ। म पहिले डिएक्सन जोइन गर्दा कतारमा जोइन भयो। 2009 एकजना साथीले कानमा समातेर घिसारेर लगेर जोइन गरायो। मलाई मन परेको थियो, सायद मलाई लाग्छ सबैलाई डिएक्सन मन पर्दैन, कतिलाई त इरिटेट हुन्छ। अहिले हामीले भाषण गर्दा गर्दै कतिलाई इरिटेट भइसक्छ, मलाई पनि त्यस्तै लागेको थियो। अनि बल्ल बल्ल अफिसमा पुगेको, अब कानमा समातेर लगेको मान्छे त्यहाँ गइसकेपछि यस्तै माइक बोकिने एकजना उभिराख्नु भयो। उहाँ चाहिँ श्रद्धेय गुरु जीवी परियार सर हुनुहुन्छ नेपालमा। उहाँको भाषण सुने, निकै ठुल्ठुलो भाषण गर्दछ, यो त माओवादीवाला हो होइन रहेछ। अनि ठुल्ठुलो भाषण सुनेपछि यो त भाषण गर्ने ठाउँ हो, मेरो लागि होइन भनेर मैले भने। त्यत्तिकै फरक म 9 महिना खिचीचोडी गर्दै, कहिले ढोकाबाट बाहिर निस्केँ, कहिले मेरो साथीले भन्थ्यो यताबाट भन्दा यतातिर जाने, पूर्व जाँदा पश्चिम जाने हुन्थेँ होइन। उहाँको कुरा कहिले सुनिनँ र नसुन्दै 9 महिना पछाडि फेरि बाध्यताले जोइन भयो। आज बाध्यताले जोइन भएको डिएक्सन, बाध्यताले पाएको डिएक्सन र बाध्यताले गराएको साथीहरूले डिएक्सन, तपाईँहरू पनि बाध्यतामा भए पनि जोइन हुनुहोस् है। मैले भन्नु खोजेको थियो, बाध्यतामा जोइन भएको, मेरो साथीको लागि जोइन भएको, मेरो गाउँको मेरो आफ्नो दाइको साथीको लागि म जोइन भएको खास। म जोइन हुँदा तपाईँको यदि भोको मेट्छ भने, तपाईँको रिस मर्छ भने, तपाईँ खुसी हुनुहुन्छ भने, तपाईँको टिम खुसी हुन्छ भने म जोइन भइदिन्छु भनेर जोइन भयो। तर आज मैले डिएक्सन साँच्चै बुझ्दाखेरि यो कसैको लागि होइन, मेरो लागि। यो डिएक्सन कसैको लागि होइन, मेरो लागि हो, किनकि मेरो जिन्दगी परिवर्तन भएको छ। मलाई कुनै सम्पत्तिसँग सरकार छैन, मलाई कुनै केही माया दया अरूसँग सरकार छैन, तर डिएक्सन कल्चरले मलाई यो सिकायो, अरूलाई धेरै माया गर्नुपर्छ, अरूलाई सद्भाव सिकाउनुपर्छ, अरूलाई स्वास्थ्य बन्न सिकाउनुपर्छ, अरूलाई पैसा कमाउन सिकाउनुपर्छ। नर्मल मान्छे सरले अघि भनिसक्नुभयो, मलाई अलिअलि लाज पनि लाग्यो, तर यहाँ माइक समातिसकेपछि लाज हट्छ। यो कख मात्र देख्न जान्ने एउटा लिम्बूको छोरो, यो जात भन्दाखेरि अलिक नराम्रो सोच्छन्, कख मात्र जान्ने यो लिम्बूको छोरो आज संसारभरि जुनसुकै ठाउँमा जहाँ गएर पनि डिएक्सनको कल्चरबाट संसारभरि बिजनेस गर्न सक्ने तागत जमाएको छ। त्यो तागत जो डिएक्सनको सिस्टमले दिन्छ। यहाँ पढाइको कुरा आयो, यहाँ पैसाको कुरा आयो, यहाँ हरेक कुराको आयो, ट्यालेन्टको कुरा आयो, केही पनि चाहिँदैन। दाँत माझ्न जान्नुहोस् राम्रोसँग, नुहाउनु जान्नुहोस् राम्रोसँग। नुहाउनै आउने मान्छे कोही पनि हुनुहुन्न होला सायद, मलाई लाग्छ। दाँत नमाझी हिँड्ने मान्छे कोही पनि हुनुहुन्न होला। त्यही हो नर्मल चेन्ज, ब्रान्ड, ग्रोसरी चेन्ज गर्नुहोस्, तपाईँको फ्युचर परिवर्तन हुन सक्छ। तर यथार्थ सिक्नु चाहिँ कहिले पनि नझुक्नुहोस्, सिक्नुको लागि कहिले पनि पछाडि नपर्नुहोस्। आज तपाईँहरूलाई मात्र जो हामीले यहाँसम्म ल्याउनु सफल भएको धेरै वर्ष, 2 वर्ष पछाडि धेरै सर म्याडमहरू हुनुहुन्छ अझै पनि। हामी अहिले त अनलाइन मिटिङहरू गर्छौँ, ट्रेनिङहरू भइरहेका छ, अहिले पनि यतिखेर पनि ट्रेनिङ भइरहेको छ। तपाईँहरूले त अहिले त साँच्चै भनौँ भने खाना पाक्छ, यता कानमा पनि अर्को नलेज पनि घुस्दैछ। धेरै म्याडमहरू यहाँ परिवर्तन भएको देखाएको छु। यहाँ जो धेरै म्याडमहरू अनि कति साल पछाडि मात्र छुट्टी भएर आउने म्याडमहरू पनि हुनुहुन्छ। म साँच्चै उनी दुःखको साथ भन्न चाहन्छु, उहाँहरूको टाइम छैन। खाना पकाउनु पर्छ अर्काको घरमा र भाँडा माझ्नुपर्छ अर्काको घरमा, 16 घन्टा ड्युटी छ। ट्रेनिङ, हाम्रो ट्रेनिङ भइराखेको बेला उहाँहरूको के अरे अर्को ट्रेनिङ भइरहेको हुन्छ। तर पनि एउटा ब्लुटुथको कारणले गर्दाखेरि आज उहाँहरूको विचार परिवर्तन भएको छ, उहाँहरूको सोच परिवर्तन भएको छ। अरूलाई पनि केही सपोर्ट गर्ने एउटा व्यक्ति भएका छ र सबैभन्दा पीडित पनि उहाँहरू नै हुनुहुन्छ।
जसले किनभने गाडी जति धेरै कुद्छ त्यो गाडी त्यति छिटो बिग्रिन्छ, गाडी जति धेरै कुद्छ त्यो गाडी त्यति छिटो बिग्रिन्छ। मान्छे पनि त्यस्तै हो, जसले धेरै ड्युटी गर्छ त्यसको इन्जिन बिग्रिन्छ। यो सत्य हो कि नै? त्यसैले गर्दाखेरि जसको धेरै इन्जिन बिग्रिन्छ त्यो इन्जिन फेरि रिपेयर गर्नुको लागि राम्रोसँग काम गर्न सक्छ हाम्रो प्रोडक्ट। त्यसले गर्दाखेरि त्यो प्रोडक्टले यदि इन्जिन मान्छेको त्यो 16 घण्टा ड्युटी गर्नेको इन्जिन खराबी फेरि रिप्लेस भयो भने अरूलाई धेरैलाई रिप्लेस गराउँदो रहेछ। मैले यो महसुस गरेको छु कुवेत आएर। र मेरो तिहार मनाइ समथिङ मेरो जिन्दगी आधा जिन्दगी बिदा पाइ रोजगारको अवसरमै गएको छ। समथिङ 14 वर्ष म कतार बसेँ, 4 वर्ष दुबई, होइन 14 वर्ष कतार बस्दाखेरि 2-3 वटा तिहार मान्ने त्यतिखेर सायद हामीले यसरी माइक पक्रिनु पाउँदैन थियो। म डायमन्ड त उतै भएको हो र दुबई गयो। दुबई म द्वितीयको दिन नै दुबई गएको थिएँ 2015 मा। र देउसी खेल्नु भाइलो खेल्नु सुरु गरेको थिएँ नेपालमा। मलाई आँसु पुस्दै एयरपोर्टभित्र छिरेर म दुबई छिरेको थिएँ। र दुबई पुगिसकेपछि मैले तुरुन्तै मलाई डिएक्सनको पहिले छाप परिसकेको थियो। अफिस खोजेर जाँदाखेरि चेलीबेटीहरूले टिका लगाउनुको लागि हातमा रातो 7 रङ सप्तरङ्गी कलर ल्याएर चाहिँ टाउकोमा ल्याएर त्यो निधारमा लगाइदिएको थिएँ। म अहिले पनि सम्झिन्छु झलझल, होइन यस्तो कसैको नपरोस्। तिहार मान्दै दसैँ मान्दै आफ्नो जन्मभूमि छोड्दा कसलाई दुःख लाग्दैन। र यो 3 वर्षको अवधि भयो म पनि कुवेतमा आएको। र तिहार मान्न सायदै मेरो यो फर्स्ट टाइम होला। पोहोरको साल मान्ने थियो तर कोरोनाले अलिकति सबैलाई छुट्याइदियो, तपाईँहरू एकछिन अलग अलग बस्नुहोस् भनेर। र योचोटि चाहिँ जबरजस्ती बरु बालुवाघारीमा गएर भए पनि तिहार मान्नुपर्छ, तिहारको बारेमा कुरा गर्नुपर्छ, नत्र पनि बिर्सिन्छ। 2 वर्ष भइसक्यो। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले बिर्सिनुहुन्छ भनेर तपाईँहरूलाई विशेष गरेर खासमा तिहार सम्झाउनु ल्याएको हो। र तिहार सम्झाउनुको साथै तपाईँहरूलाई डिएक्सन पनि अलिक राम्रोसँग बुझ्नुहोस् र राम्रोसँग हामी यस्तोहरू पनि छौँ यहाँ भनेर तपाईँहरूलाई सम्झाउनुको लागि हामी तपाईँहरूलाई यहाँ उपस्थित गराएको हो। र सम्पूर्ण सरहरूलाई किनभने मैले तपाईँहरूलाई धेरै टाइम दिएँ भने अहिले फेरि नाच्नुपर्छ। सबैभन्दा धेरै नाच्ने म नै होला, जान्नु त जान्दिनँ है। सबैभन्दा धेरै डान्स गर्ने म नै होला, किनभने 2 वर्षको तागत निकाल्नु पर्नेछ, नाच्नु पर्नेछ, सबै चेलीबेटीहरूलाई नचाउनु पर्नेछ। हामी आज भाइलोको दिन भाइलो खेलिन्छ, देउसी खेलिन्छ, आज रमाइलो गरिनेछ। तपाईँहरूको सायद भोको पेट पुरा भर्न त पाएको छैनौँ होला, हामीले पनि सरी भन्न चाहन्छौँ। फेरि पनि हाम्रो खाना पाक्दैछ भित्र, नो प्रब्लम, फेरि खाना खानेछौँ। र तसर्थ म आज धेरै कुरा नलम्बाइकन तपाईँहरूलाई यही मात्र भन्न चाहन्छु, यहाँ कल्चर सिकाइने एउटा ठाउँ हो। राम्रो कल्चर सिकौँ र अरूलाई सिकाउँ। मलाई लाग्छ यहाँ निकै तागतवान मान्छेहरू मात्र उपस्थित हुनुभएको छ। म्याक्सिमम मलाई लाग्छ लिडर भइसकेको, अब केही गर्नुपर्छ भन्ने सोचको धनी सर म्याडमहरू मात्र हुनुहुन्छ। यहाँ बुझिसकेको सर म्याडमहरू मात्र हुनुहुन्छ। कमसेकम पनि मलाई लाग्छ डिएक्सनको टुथपेस्टको बारेमा राम्रो थाहा भएको मान्छेहरू हुनुहुन्छ तपाईँहरू। त्यसले गर्दाखेरि हामी एकजनाले 10 जनालाई भन्यौँ भने 10 जनाले 100 जनालाई भन्छ। त्यसरी हामी अगाडि बढ्ने कोसिस गरौँ। र असम्भव कहीँ पनि छैन। असम्भव तपाईँ हामीले काहीँ कथन यदि कोसिस गरिएन भने त्यहाँ असम्भव छ। यदि भन्दै आजको मेरो यो जुन शुभकामना मन्तव्य तपाईँहरूलाई जाँदै 2078 सालको दीपावलीको पावन अवसरलाई लिएर तपाईँहरूलाई मेरो व्यक्तिगत तर्फबाट पनि सिङ्गो डिएक्सन कुवेत नेपाली टिमको तर्फबाट पनि हार्दिक शुभकामना व्यक्त गर्दै मेरो वचनलाई बोलीलाई यहीँ समाप्त भएको जानकारी गराउँदछु। धन्यवाद। मेरो त आँखा पनि छोयो, मन पनि छोयो उहाँको यो मनै र आँखा रसाउने शब्दहरू। एउटा पावरफुल जोरदार तालीले उहाँका यी शब्द र अनुभवलाई चाहिँ स्वागत गर्नको लागि हाम्रा यसपछि विभिन्न खालका कार्यक्रमहरू छन्, 2टा खेलहरू छन्। आदरणीय ग्रेट लिडरले खेलाउनु हुनेछ। अब भने यहाँ केही हिन्दीमा चाहिँ बोल्ने र हिन्दी भाषा प्रयोग गर्ने सर्भिस म्याडमहरू पनि हुनुहुन्छ भन्ने मैले जानकारी पाएको छु। त्यस कारणले
हिन्दीमा सम्बोधन गर्न र शुभकामना दिनको लागि दीपावली, ह्यापी तिहार, ह्यापी भाइटिका यसको विश गर्नको लागि हाम्रा अर्का होनहार जसले 0 लगानीबाट उठेर आज एसडी एचिभ गर्नुभएको छ। 0 लगानी, उहाँका यी अनुभवहरूबाट 1 रुपियाँ खर्च नगरिकन आज ESD र विभिन्न टप लेभलको स्यालेरी उहाँले लिनुहुन्छ डिएक्सन सिस्टमबाट। ESD इन्द्रजित यादव सरलाई ह्युज तालीले सम्मान गर्दैछ। थ्याङ्क यू। सबभन्दा पहिला ज्योतिलाल पटेल सरको होइन र अहिले जति पनि सरस म्याडमहरू उपस्थित हुनुभएका छन् यहाँ एउटा हाम्रो उज्यालो पर्वको होइन 2038 साल जुन अहिले चलिरहेको छ र यसमा जुन शुद्ध दीपावली र आउँदै गरेको छठ पर्व भाइटिका म सबैको लागि म सम्पूर्ण मिस म्याडममा दाजुभाइ तथा दिदीबहिनीहरूमा म सम्पूर्णमा हार्दिक मङ्गल शुभकामना व्यक्त गर्न चाहन्छु। र आज मेरो टपिक तपाईहरु जस्तै 18 घण्टा ड्युटी गर्ने लेडिज हुनुहुन्छ, 12 घण्टा ड्युटी गर्ने, कस्तो ड्युटी गर्नुहुन्छ र कस्तो ड्युटी सँगसँगै सङ्घर्ष सँगसँगै आज कस्तो टिम बनाउनु भएको छ, उहाँको बुलन्द आवाज म यहाँहरुले सुन्न चाहन्छु। सायद हामी एउटै स्कुलमा सँगै पढेको हुनुपर्छ, डिएक्सन स्कुलमा। म यसार हेमु लिम्बू म्याडमलाई भन्न चाहन्छु, वेलकम यसार हेमु म्याडम। मात्र बुझ्ने प्रयत्न गर्नुहोस् कस्ता व्यक्तिले गर्दैछ, किन गर्दैछ र के दिँदैछ यसले। आज देख्नु भएको छ, अबको 2 वर्षमा हेर्नु होला उहाँलाई। धन्यवाद। थ्याङ्क यू सर। पूर्व मेची पश्चिम महाकाली तपाईँ हामी सबै एक नेपाली, हिमाल पहाड तराई कोही छैनन् पराई, सम्पूर्णलाई नमस्कार गरे। थ्याङ्क यू भेरी मच एभ्रिवान लिडर, सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। संसारमा छरिएर बस्नुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले विभिन्न देशमा विभिन्न ठाउँमा दीपावली मनाइरहनु भएको छ यतिखेर र आफ्नो काम कार्यको बावजुद पनि हाम्रो डिएक्सन कुवेट नेपाली टिमबाट हामी यहाँनिर आज यो घाममा यो धुप यो मधुरीमा आएर हामी पनि यहाँनिर तपाईँ हामी सबै अपरिचित नाताहरू परिचित गर्दै यहाँनिर हामी उपस्थित भएका छौँ ताकि केही सिक्नु छ हामीलाई, केही बढ्नु छ हामीलाई, जिन्दगीमा केही गरेर अघि बढ्नु छ। यस अर नो? हामी सबैजना यहाँ उपस्थित भएका छौँ, हामी पक्कै पनि जिन्दगीमा केही गर्ने नै छौँ भन्ने एउटा सोच र विचारले हामी सकारात्मक गरेर हामी उपस्थित भएका छौँ। र जति पनि यहाँनिर हुनुहुन्छ सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी या फिर ग्रेट लिडर सर मिस म्याडमहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आज विशेष गरी हाम्रो नेपाली पर्व तिहार प्रति ह्यापी दीपावली सम्पूर्णलाई। र बोल्न त खासै आउँदैन लिडर्स, म पनि अघि ESST सुजन लिम्बू सरले भन्नुभयो जस्तै छोरी शुद्ध बोली छैन, बोल्दा बोल्दै त्यस्तै नै हुन्छ, बट सो स्वीकार गरिदिनुहुन्छ र बुझिदिनुहुन्छ भन्ने आशा र अपेक्षा पनि गरेकी छु। भनिसक्नुभयो धेरै लिडरहरूले यहाँनिर अघि नै सुनिसकेका छौँ हामीले धेरै कुराहरू, ताकि हामीलाई पढाइ लेखाइको आवश्यक छैन, पैसाको आवश्यक छैन, आवश्यक छ जिन्दगीमा सब कुराको, बट डिएक्सनको प्लेटफर्म प्रति हामीलाई त्यो जरुरत छैन। नो नीड टु मनी, नो नीड टु एजुकेसन, ओन्ली नीड टु योर टाइम एन्ड माइन्ड। और अगर हामीले दिललाई सोधेर दिलको आवाज सुन्यौँ भने र हामीले दिमागले काम गऱ्यौँ भने यो डिएक्सनको क्षेत्रप्रति हामी अफकोर्स हाम्रो ग्रेट लिडरहरू सर जति पनि टाइम फ्रिडम भएर बसिरहनु भएको छ कुवेत नगरीमै पनि र हाम्रो नेपालमा पनि धेरै लिडरहरू र विश्वभरि विभिन्न देशमा हाम्रो लिडरहरू बसिरहनु भएको छ। त्यसरी नै हामी पनि हुन सक्छौँ। विगतका दिनमा हाम्रो लिडरहरू तपाईँ हामी जस्तै यहाँ लेबर गर्नु आउने सर मिस म्यामहरू डिएक्सन गर्छु भनेर आउनुभएको कोही पनि होइन। तपाईँ हामी जस्तै एउटा गुलामी भएर आउनुभएको थियो, तर आज टाइम फ्रिडम भएर आफ्नै देशमा रेस्ट गरेर बस्नुभएको छ। यहीँ पनि हुनुहुन्छ हाम्रो सर मिस म्याडमहरू, यहाँ पनि हुनुहुन्छ, टाइम फ्रिडम भएर बसिरहनु हुने के उहाँहरूले डिएक्सनै गर्छु डिएक्सनबाटै मात्र हुन्छ, डिएक्सन गर्नलाई के विदेश आउनुभएको थियो होइन नि, तपाईँ हामी जस्तै हो, तर आज उहाँहरूले गरेर सक्सेस हुनुभएको छ।
भने तपाईँ हामी किन नगर्ने, तपाईँ हामी किन नहुने, हुने कि नहुने लिडर्स? यस। त्यसैले गर्दाखेरि स्वास्थ्य समृद्धि अनि खुसीको बाटो र जहाँ एउटा स्वास्थ्यलाई हेर्दा हेर्दै स्वास्थ्यप्रति ख्याल राख्दै हामी भोलि गएर हेल्थ वेल ह्याप्पिनेस स्वास्थ्य समृद्धि खुसी पाउने एउटा प्लेटफर्म मात्र केवल डिएक्सन। त्यसैले गर्दा हामीले यहाँ विभिन्न दाजुभाइ दिदीबहिनीहरू सरहरू नयाँ हुनुहुन्छ, हामीले कतिलाई बिन्ती गरेका छौँ आउनुहोस् प्लिज, हाम्रो प्रोग्राम छ डिएक्सन कुवेत नेपाली टिमले अर्गनाइज गर्न दीपावलीको प्रोग्राम छ आउनुहोस् भन्दा कतिले हामीलाई इन्कार गरिरहनु भएको छ र पनि हामीले जबरजस्ती गरेर पनि ल्याएका छौँ कसैलाई। र यहाँनिर जति पनि नयाँ हुनुहुन्छ तपाईँहरू जसलाई ल्याउनु भएको छ आफ्नो लिडर या आफ्नो अपलाइनहरूलाई तपाईँहरूले